केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रिसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रिसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। सिन्देबुङ लगायत कालेबुङ शहरको विभिन्न स्थानमा बीजेपीको चुनाव प्रचार सम्पन्न। जिटिए कर्मचारी संगठन कालेबुङद्वारा विनय खेमा गोर्खा जनमुक्ति मोर्चा प्रार्थी रुदेन सदा लेप्चाको निम्ति गर्यो भोटको अपिल। फाँसीवादी विरोधी नागरिक मञ्च नामक संस्थाले गर्यो कालेबुङमा नो भोट फर बीजेपी विषय पोस्टरिङ। हिल तृणमूल कङ्ग्रेस नारी पदाधिकारीहरूलाई विमल खेमा गोर्खा जनमुक्ति मोर्चाले जनाए स्वागत। कालेबुङ वार्ड नम्बर 1 मा विमल खेमाको घर दैलो अभियान सम्पन्न। खरसाङ भैयाबारी टारबारीको सञ्जय गुरुङको घरमा आगजनी हुँदा सम्पूर्ण सामान जलेर नष्ट। अनि विनय तामाङले गरे विभिन्न समाजका मानिसहरूसित भेट। चुनाव प्रचारलाई निरन्तरता दिँदै आज भारतीय जनता पार्टीले सिन्देबुङ, अप्पर सिन्देबुङ लगायत विभिन्न स्थानमा चुनावी सभा लगायत जनसम्पर्क अभियान सम्पन्न गरेको छ। यसै कार्यक्रममा पार्टी उपाध्यक्ष सुमन बस्नेत, प्रार्थी शुभ प्रधान, युवा मोर्चा सचिव राजु राई लगायत अन्यको उपस्थिति रहेको थियो। जनतासँग आफ्नो कुरा राख्न र पार्टीको सङ्कल्प पत्रमा उल्लेखित विभिन्न विषयलाई जनजनसम्म पुर्याउन भारतीय जनता पार्टीको विभिन्न स्थानमा जनसम्पर्क अभियान साथै चुनावी सभा सम्पन्न गरिँदै आइरहेको छ। यसै क्रममा आज 12 माइल अप्पर सिन्देबुङ डुङ्ग्राको विभिन्न स्थानमा चुनावी सभा सम्पन्न गरिएको छ। यस अवधि स्थानीय समर्थकहरूले प्रार्थी शुभ प्रधानलाई स्वागत जनाउँदै समर्थन जनाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रार्थी शुभ प्रधानले आफू जितेर गएर जनताको हितको निम्ति काम गर्ने बताएका छन्। कुनै पनि यस्तो इतिहास छैन जहाँनिर 1200 अझै तपाईँहरूको त बढ्दै जाँदैछ, 1300 पुग्न आँट्यो, यत्रो मान्छे मरेर राज्य भएको कुनै इतिहास छैन। हेर्नुहोस् भारतको इतिहास पल्टाएर सजिलोसँगले सरकारसँग बात गर्दै गएर सरकारले राम्रोसँगले भद्र पाराले बुझाउँदै गएर तपाईँले राज्य बनाउनुपर्छ। अब मान्छे नमार्नुहोस्। जिटिए कर्मचारी संगठनका अध्यक्ष अजय गुरुङ अनि सचिव विकास थापाले आज पत्रकार सम्मेलन मार्फत सबै कर्मचारीहरूले विनय खेमा समर्थित उम्मेदवारहरूलाई भोट दिनुपर्ने अपिल गरेका छन्। विगतका सङ्गठनहरूले आजसम्म 19-20 वर्ष भइसकिसक्यो। हाम्रो न कुनै किसिमको हक र अधिकारको हाम्रो अहिलेसम्म पाएको छैनौँ। त्यसैले अझै पनि यहाँनिर चालखेल हुँदैछ कति कुरोहरूमा र कर्मचारीहरू एकदमै सजग हुने समय आएको छ। विगतका नेताहरूले हामीलाई कस्तो खालके शङ्का दृष्टिले हेर्थ्यो। हामीले त्यत्रो खुन पसिना बगायौँ, कर्मचारीहरूले पनि रात दिन आन्दोलन गऱ्यौँ, होम्यौँ, हामी पनि के पायौँ हामीले भन्नुहोस् त ल। 3472 हाम्रो खै त्यत्रो हामीले भोक हडताल गरेर हामीले निकालेको 3472 भ्याकेन्सी खै अहिलेसम्म कहाँ गयो त्यो भ्याकेन्सी? तपाईँहरू आफै भन्नुहोस्। कर्मचारीहरू अहिले बुझ्नुहोस्, तपाईँहरूले कालोलाई सेतोलाई कालो भन्ने समय गयो। अब विरोध गर्नुहोस्, तपाईँहरूले विरोध गर्नुपर्छ। अब यो जति पनि यो गरिरहेको छ यसको विरोध गर्नुपर्छ। कति दिन तपाईँहरू झुकेर बस्नुहुन्छ भन्नुहोस् त ल। तपाईँहरूको आफ्नो स्वाभिमान, आफ्नो अस्तित्व छैन भन्नुहोस् त ल। यसरी हामी कति दिन ढाँटिलौँ? 19-20 वर्ष भइसकिसक्यो र पनि हाम्रो कुनै न्याय हामीले पाएको छैनौँ। त्यसैले आज भन्छु म, यो पालि तपाईँले क्षेत्रीय दललाई नै सपोर्ट गर्नुपर्छ। कसैको लैलैमा नआउनुहोस्। क्षेत्रीय दलले नै हामीलाई पार लगाउँछ। एउटा डरदेखि पनि माथि आएर हामीले त आफ्नो हक र अधिकारको लागि त अघि आउनुपर्छ।
अब यहाँ जिटिए कर्मचारी सङ्गठनले यत्रो हामीलाई सपोर्ट गरिरहेछ। इभन चेयरम्यान साहब, हाम्रा पार्टी प्रेसिडेन्ट श्री विनय तामाङज्यूहरूले हामीलाई सपोर्ट गरिरहेको छ। यति बेला त आउनुपर्ने हो। सबै सङ्गठनका कर्मचारीहरूले बुझ्नुपर्छ यो कुरो। सरकारी गर्नुपर्ने कार्यालय कलकत्ता जानुपर्ने, जिटिए कार्यालयमा गर्नुपर्ने जति पनि दस्तावेजको कार्यक्रमहरू छ हामी अगाडि बढेर लानेछौँ र यस चुनावपछि जब कोड अफ कन्डक्ट हटिसकेपछि जिटिएको तर्फबाट हामी कर्मचारीलाई केही खुसीको खबरहरू पनि अवश्य आउनेछ। यस कुरो पछि नै उद्घार हुँदै जानेछ र सम्पूर्ण कर्मचारी वर्गलाई कुनै प्रकारको डर भर र कुनै प्रकार चिन्ता नगरिकन खुल्ला रूपमा अघि आएर यसपालिको 17औं विधानसभा चुनावका उम्मेदवार हाम्रा कालिम्पोङबाट हुनुहुन्छ विनय तामाङ समूहका श्री रुदेन सादाज्यू लेप्चाज्यूलाई भोट दिएर विजय गरौँ अनि उहाँ भोट दिएर विजय भइसके पश्चात उहाँद्वारा नै हाम्रो न्याय हक र अधिकारको कुराहरू पहल अघि बढ्नेछ। फाँसीवादी विरोधी नागरिक मञ्च नामक संस्थाले आज डम्बर चोकमा पोस्टरिङ गरेको छ। पोस्टरमा नो भोट टु बिजेपी लेखेर बिजेपीको नीतिको विरोधमा पोस्टरिङ गरिएको छ। एनआरसी र एनपीआरले नागरिकहरूलाई नोक्सान हुने उल्लेख गरिएको छ। भारतीय जनता पार्टीले चलाइरहेको विभिन्न नीतिको विरोधमा उक्त मञ्चले आपत्ति जनाउँदै नीतिको विरोध गरिरहेको छ। गोर्खाहरूको निम्ति बिजेपी घातक रहेको आरोप लगाउँदै पोस्टरमा नो भोट फर बिजेपी उल्लेख गरिएको छ। बिजेपीको विभिन्न नीतिको विरोधमा आफूहरूले यसरी पोस्टरिङ गर्नु परेको मञ्चको तर्फबाट छेवाङ योजनले बताएका छन्। तथाकथित आरएसएसद्वारा जुन हाम्रो कालिम्पोङको पत्रकार कविहरूमाथि जुन मुद्दा थोप्ने एउटा काम भयो त्यसको हामी घोर प्रतिवाद गर्न चाहन्छौँ। किनकि यो डेमोक्रेटिक देशमा बोल्ने आवाज छ, लेख्ने आवाज छ सबैको र यसरी कुनै प्रकारको यो जाँच कारबाही भइरहेको समयमा नै यसरी मुद्दा हाल्नु हुँदैन भनेर हामी यसको घोर प्रतिवाद गरिरहेका छौँ। यो केस न्यायालयमा पुगिसकेको छ र हामी न्याय प्रक्रियामाथि विश्वास राख्छौँ र पुलिस कारबाहीमाथि पनि विश्वास राख्छौँ। यसको तथ्य के हो भन्ने, यो चिठीको तथ्य के हो भन्ने चाँडै जनमानस समक्ष आउनुपर्छ भन्ने माग राख्दै 2014मा सत्तामा आएपछि जुन जुन नयाँ नयाँ कानुनहरू बनियो यी जम्मै कानुनहरू एक त राष्ट्रको हितमा छैन, अर्को कुरा जनताको हितमा छैन। तपाईँहरूले देखिरहनु भयो हालै पनि जुन अमित शाहले, गृहमन्त्री अमित शाहले एउटा बयान दिनुभयो कि कुनै पनि अवस्थामा बङ्गाल विभाजन हुँदैन, हाम्रा चाहिन बङ्गाल विभाजन हो भनेर एउटा आनन्द बजार पत्रिकामा उहाँले स्टेटमेन्ट दिनुभयो। तर आज हेर्नुहोस् पहाडको बिजेपी जुन दल छ, जुन शाखा छ, शाखाले पनि यहाँका मानिसहरूलाई झुटमा झुटो आश्वासन दिलाउनका निम्ति नयाँ प्रकारले एउटा मेनिफेस्टोहरू तयार गरिरहेको छ। जुन पार्टीले एउटा देश एउटा राष्ट्रको कुरा गर्छ, यो पार्टीले भोट बटुल्नको लागि मात्र विभिन्न प्रकारको यसरी झुटहरू फैलाइरहेको छ। त्यसको विरोध गर्दै यो पार्टी जनताको हितमा छैन, देशको हितमा छैन भनेर हामी यो नो भोट टु बिजेपी प्रचार गरिरहेका छौँ। पार्टीको शीर्षस्थ नेतृत्वहरूको घोषणालाई सिरोपर गर्दै हिल टिएमसी महिला काङ्ग्रेस कालेबुङ जिल्ला समितिले विमल खेमा समर्थित स्वतन्त्र उम्मेद्वार डाक्टर आरबी भुजेललाई समर्थन गर्ने घोषणा गरिएको छ। जिल्ला स्तरीय प्रतिनिधिहरू आज गोजामुमो विमल खेमा कालेबुङ जिल्ला कार्यालय पुगेका छन्, जहाँ गोर्खा जनमुक्ति नारी मोर्चा जिल्ला समितिले उनीहरूलाई स्वागत जनाइयो। हिल टिएमसी कालेबुङ जिल्ला महिला काङ्ग्रेसका कालेबुङ जिल्ला समिति सदस्य रिन्जी भोटियाले डाक्टर आरबी भुजेललाई विपुल मतले विजय बनाइदिने अपिल गरेका छन्। हेर्नुहोस् बिजेपीले कति ठुलो धोका दियो श्रीमान विमल गुरुङज्यूलाई। उहाँले आज तराई डुवर्समा ममता ब्यानर्जीकै झन्डामा उहाँले यति साह्रो सहयोग गर्नु भइरहेको छ र त्यसै कारणले हाम्रो पनि एउटा जिम्मेवारी र कर्तव्य बनिन्छ यहाँनिर उहाँहरूलाई सहयोग गर्न भनेर यसपालिको भोट चाहिँ टेबलको चिन्हमा डाक्टर आरबी भुजेललाई प्रफुल्ल मात्रामा दिएर विजय गराइदिनुहोस् भनेर धन्यवाद। भोटको अपिल गर्दै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले आज कालेबुङ नगरपालिका वार्ड नम्बर 1 को भ्रमण गरेको छ। जति जति चुनाव नजिकै गइरहेको छ उति उति विभिन्न प्रार्थीको तर्फबाट जनता समक्ष पुगेर जनतालाई आफ्नो कुरा पुर्याइरहेको छ। यसै क्रममा आज विमल खेमा गोर्खा जनमुक्ति मोर्चा समर्थित स्वतन्त्र उम्मेद्वार डाक्टर आरबी भुजेलको निम्ति 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 1 मा घर तैलो अभियान सञ्चालन गरिएको थियो। अभियानमा बिरेन भुजेल, दिपेन थापा,
दीप थापा लगायत अन्यको उपस्थितिमा समर्थकहरूले दोकान गएर आफ्नो प्रार्थीको निम्ति भोट मागेका हुन्। यसै क्रममा पत्रकारसँग कुराकानी गर्दा दीप थापाले जनता समक्ष पार्टीको कुरा राख्न र भोटको अधिकार प्रयोग गर्न जनतालाई बुझाउन यो अभियानमा लागि परेको बताएका छन्। यसपालि चाहिँ हामीले भन्नु भन्दाखेरि उहाँहरूको बेसी सुन्दैछौँ, किनकि 3.5 वर्ष उहाँहरू पनि त्यति नै पीडित भएको थियो र धेरैवटा गुनासोहरू धेरैवटा उहाँहरूको फिडब्याकहरू पाइरहेको छौँ। हाम्रो पार्टीलाई किन दिनुपर्छ भन्दाखेरि हेर्नुहोस्, यो 3टा छ फ्याक्टर। एउटा पार्टी छ यदि मैले भोट हालेँ भने मेची जानु त पर्दैन भन्ने एउटा डाउट छ है, यसको अब क्लियर तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। अर्को पार्टी छ 2017 सालको आन्दोलनलाई किल्चेर सत्ताभोगी जिटिएको चौकीमा बस्नुको लागि हाम्रो आकाङ्क्षा हाम्रो सपनालाई चकनाचुर परेको छ। अब त्यो पनि एउटा अप्सन छ। र अर्को अप्सन चाहिँ दुई नेतृत्वहरू 2017 सालमा गएर राखेको गोर्खाल्यान्डको मागलाई, जुन चाहिँ 3.5 वर्षसम्म यहाँको कुनै पनि राजनीतिक दलहरूले गोर्खाल्यान्डको ग पनि भन्न सकेको थिएन, त्यो गोर्खाल्यान्डको गलाई 21 अक्टोबरको दिन अध्यक्ष श्रीमान विमल गुरुङज्यूले कलकत्ताको मुटुमा मेरो मुद्दा गोर्खाल्यान्ड हो र 2024 सालमा गोर्खाल्यान्ड नै जसले मेरो राष्ट्रिय पार्टीले सपोर्ट लिएर जान्छ म उनलाई सपोर्ट गर्छु भनेर गोर्खाल्यान्डलाई फेरि पौडी उठाएर लिएर आउनु भएको छ। र भोट चाहिँ गोर्खाल्यान्डलाई दिने, पौडी उठाएर लिएर आउनेलाई दिने, या हाम्रो गोर्खाल्यान्डको मुख बन्द गर्नेलाई दिने, या मेचीपारी जानेलाई दिने, त्यो चाहिँ जनताको हातमा छ। धन्यवाद। खरसाङ महकुमा अन्तर्गत घैयाबारीको टारबारी गाउँमा एक घर आग लागेमा परेर खरानी भएको छ। आज दिउँसो लगभग 1:15 घरमा कोही नभएको समय अचानक आगो लागेर सबै घर जलेर नष्ट बनेको छ। घैयाबारीको टारबारी स्थित सञ्जय गुरुङको घर आगो लागेर नष्ट भएको हो। घरमा कोही नभएको समयमा आगलागी हुँदा घरभित्रबाट केही सामानहरू पनि निकाल्न नपाएको जानकारी प्राप्त भएको छ। आगलागी भएपछि तुरन्तै अग्निशमन केन्द्रको खरसाङबाट दमकल आएर आगो निभाउने कार्य भएको र आगलागीबाट भान्सा घर केही हदसम्म जोगिएको स्थानीयले जनाएका छन्। यस आगलागीमा घरभित्रबाट कुनै सरसामानहरू निकाल्न नपाएको र घरभित्र 1.5 लाख जस्तो पैसा रुपियाँ, सुन, चाँदी, कागजपत्रहरू, लुगाफाटाहरू केही पनि निकाल्न नपाएको सञ्जय गुरुङको दाजु सुजन गुरुङले बताएका छन्। र घर सबै जल्यो, डकुमेन्टहरू केही निकाल्नु पाएन, पैसा पनि मतलब 1.5 लाख रुपियाँ पैसा थियो, अलि सुनहरू थियो, सबै खत्तम भयो, केही निकाल्नु पाएन। गोर्खा जनमुक्ति मोर्चा 2 अध्यक्ष विनय तामाङले आज विभिन्न समाजका सदस्यहरूसँग भेट गरी चुनावी चर्चा गरेका छन्। छोटा पुबोङ फाटक नजिक गुम्बा र चट्टाई धुरा स्थित शिव मन्दिरको दर्शन गरेर प्रार्थी निरज जिम्बाले आज सुखे मानेभन्ज्याङ समष्टिको चुनाव प्रचार आरम्भ गरेका छन्। धेरै समर्थकहरूले स्वागत जनाएपछि सुके बजारमा रोड सोमा उनले प्रचार पनि गरेका छन्। सुके बजारको मोटर स्ट्यान्डमा साङ्गीतिक प्रस्तुतिसँगै आयोजित चुनावी सभालाई गोरामोमो दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन, समष्टि अध्यक्ष फुर्तेबा भोटिया, ब्रान्च अध्यक्ष अजय एडवर्ड, कार्यकारी अध्यक्ष किशोर गुरुङ लगायत अन्यले सम्बोधन पनि गरेका थिए। यसरी आफ्नो सम्बोधनमा प्रार्थी जिम्बाले कमलको अर्थ र महत्त्वबारे प्रकाश पार्दै प्रतिपक्षी दलका उम्मेदवारहरूको चुनाव चिन्हमाथि व्यङ्ग्य कस्दै गोजामुमो 2 खेमाको तार कलकत्तासित जोडिएको बताएका छन्। चुनावी अभियानमा रङ्गलिए टिस्टाभेली पुगेकी गोजामुमो विनय खेमा समर्थित खरसाङ समष्टि स्वतन्त्र उम्मेदवार छिरिङ दाहालले चुनावी सभामा बोल्दै चुनावद्वारा नै कुनै स्थानको सरकार मार्फत समाधान गर्न सक्छौँ भनी बताएकी छन्। अब चुनाव नै एउटा गणतान्त्रिक प्रणालीमा चुनाव नै एउटा त्यो माध्यम हो जसको थ्रुबाट हामीले आफ्नो सम्पूर्ण समस्याहरू समाधान गर्न सक्छौँ, सरकारसम्म हाम्रो आवाज हामीले उठाउन सक्छौँ र आवाज उठाउनु मात्र होइन हाम्रो समस्याको समाधान गर्न सक्छौँ। त्यसैले गर्दा आजसम्मको जति पनि चुनावहरू तपाईँहरूले लड्नुभयो, हामीले भोट हाल्यौँ, जितेर गए अघि, तर त्यो सबै मलाई लाग्छ आजसम्म सायदै
सन्तोषजनक कार्य हुन सकेको छैन। पब्लिकको सुविधाको निम्ति हो, सुविधा सबैको लागि भयो, कसको लागि भयो, खालि नेताहरूको लागि मात्रै सुविधा भयो अहिलेसम्ममा, तर पब्लिकको सुविधाको काम चाहिँ त्यति भएको छैन जस्तो मलाई लाग्छ। र तीमध्ये जतिवटा पर्जापट्टाहरू छ, बेरोजगारहरू छ, बेरोजगारको समस्याहरू यहाँ भाइ बहिनीहरू देखिराखेको छौँ, खदा लगाउँछन् अघि, र एकदम मन पोल्छ क्या। बेकारी भाइ बहिनीहरू 20 रुपियाँको खदा लगाएर किनेर लगाइहिँड्नुहुन्छ अघि, एकदम मन पोलेर आउँछ। र म भन्छु नानीहरूलाई, म भन्ने गर्छु, नानी हो मलाई भेट्दा खदा नल्याउनु भनेर म भन्ने पनि गर्छु अघि। हामीले 1 रुपियाँ कमाउने नानीहरूलाई मौका दिनु सकेको छैनौँ। 20 रुपियाँको खदा लाउने मेरो अधिकार छैन जस्तो लाग्छ मलाई अघि। त्यसैले अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सिन्देबुङ लगायत कालेबुङ शहरको विभिन्न स्थानमा बिजेपीको चुनाव प्रचार सम्पन्न। जिटिए कर्मचारी सङ्गठन कालेबुङद्वारा विनय खेमा गोर्खा जनमुक्ति मोर्चा प्रार्थी रुदेन सदाल लेप्चाको निम्ति गर्यो भोटको अपिल। फाँसीवादी विरोधी नागरिक मञ्च नामक संस्थाले गर्यो कालेबुङमा नो भोट फर बिजेपी विषय पोस्टरिङ। हिल तृणमूल कङ्ग्रेस नारी पदाधिकारीहरूलाई विमल खेमा गोर्खा जनमुक्ति मोर्चाले जनाए स्वागत। कालेबुङ वार्ड नम्बर 1 मा विमल खेमाको घर दैलो अभियान सम्पन्न। खरसाङ गयाबारी टारबारीको सञ्जय गुरुङको घरमा आगजनी हुँदा सम्पूर्ण सामान जलेर नष्ट। अनि विनय तामाङले गरे विभिन्न समाजका मानिसहरूसित भेट। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स,
कलर सेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि NET को लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि NET 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति ABJ ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ।
यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डाक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डाक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डाक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस्। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टा एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्टी रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै
कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा 2 व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।